नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म मदन खाती। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनद्वारा आज पनि सर्वोच्चमा धरना। जबराले न्यायपालिकामा भ्रष्टाचारलाई संरक्षण गरेको आरोप। सर्वोच्चमा देखिएको समस्याप्रति गम्भीर ध्यानाकर्षण भएको सत्तारूढ गठबन्धनको भनाई। न्यायालयको स्वतन्त्रता कायम राख्ने गरी निकास खोज्नुपर्ने धारणा। विद्युतीय चुलो र बस सञ्चालनका लागि सरकारले प्रोत्साहन गर्ने प्रधानमन्त्री देउबाको भनाई। विद्युतीय सामग्रीहरूको प्रयोग गरी देशलाई नमुना बनाउनु पर्नेमा जोड। रुसी राष्ट्रपति पुतिन र फ्रान्सेली समकक्षी म्याक्रोन बीच टेलिफोन वार्ता। आप्रवासी र सीमा समस्याबारे छलफल। र शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताका सुरुवाती खेल दशरथ रङ्गशालामा हुने। उद्घाटन खेलमा फ्रेन्च र 7 बाटो भिड्ने। अब पूरा समाचार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च अदालतमा धरना दिएको छ। बारको आन्दोलन र प्रधान न्यायाधीशले राजीनामा नदिने अडानका कारण न्याय सेवा भने प्रभावित भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत प्रवेशमा अवरोध पुर्याउँदै आएको नेपाल बार एसोसिएसनले मङ्गलबार पनि त्यसलाई जारी राख्यो। प्रधान न्यायाधीश जबरालाई पदच्युत नगरेसम्म आन्दोलन जारी रहने अडान आन्दोलनरत कानुन व्यवसायीहरूले राख्दै आएका छन्। मङ्गलबार पनि सर्वोच्च अदालतको मूल गेटभित्र धरना दिएका कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबराको राजीनामा नै एकमात्र विकल्प भएको बताएका छन्। हाम्रो ठहर के हो भन्दाखेरि न्यायपालिकाभित्र विसङ्गति, विकृति, बिचुलिया, भ्रष्टाचार छ। त्यसको संरक्षण प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गरिराख्नु भएको छ। त्यसकारणले गर्दाखेरि उहाँको राजीनामा अपरिहार्य छ। उहाँको राजीनामाबाट मात्रै सुधारका कदमहरू अगाडि बढ्न सक्छ। त्यसकारणले गर्दाखेरि उहाँको राजीनामा नआएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। प्रधान न्यायाधीश जबराको स्वेच्छाचारिताले हद नागेर कानुनी शासन समाप्त पारेको वरिष्ठ अधिवक्ता गुणनिधि नेउपानेको ठहर छ। अहिलेको अवस्थामा प्रधान न्यायाधीश जबराको सहज अवतरण भनेको राजीनामा नै भएको वरिष्ठ अधिवक्ता नेउपानेले बताउनुभयो। आफ्नो जुडिसियरीको नेतृत्व चलाउन सक्नु भएको छैन। उहाँ असक्षम हुनुभएको छ र असक्षम भइसकेपछि उहाँ अझै त्यहाँ बस्ने भनेको सम्पूर्ण कानुन व्यवसायीको विश्वास समाप्त भइसकेको छ। जनताको विश्वास समाप्त भइसकेको छ। त्यसो भएको हुनाले उहाँको पहिलो बिना शर्त उहाँले राजीनामा दिनु भनेको सहज अवतरण भनेको त्यही हो। नेपाल बार एसोसिएसन विगतमा विभिन्न परिवर्तनका लागि लडेको भए पनि पहिलो पटक न्यायालयको सुधारका लागि लडेको अधिवक्ता ज्योति बानियाको भनाइ छ। अधिवक्ता बानियाले आफूहरूको लडाईँ न्यायको उपभोक्ताका लागि भएकाले बारले लडाईँ हार्न नहुने धारणा राख्नुभयो। नेपाल बार एसोसिएसनले न्यायको उपभोक्ताको लागि काम गरे हो। र एउटा राम्रो पक्ष के छ भने अहिलेसम्म नेपाल बार एसोसिएसनले आजसम्म खालि नागरिक र राजनीतिक अधिकारको विषयमा मात्रै कुरा गरिरहेको थियो। यो पहिलो पटक हो हामी न्यायको उपभोक्ताको लागि काम गरे, पहिलो पटक हो। यसपटक त्यो बार हार्यो भने यो न्यायको उपभोक्ताको लागि कहिले कामै गर्न सक्ने गरी आएको छ र ऊ अहिलेसम्मको इतिहासमै नाम मेटिन पार्छ। वर्तमान गतिरोध अन्त्यका लागि प्रधान न्यायाधीश जबराले सोमबार गरेको वार्ताको प्रस्तावलाई बारले अस्वीकार गरेको थियो। दोस्रो चरणको आन्दोलन मङ्गलबार सकिएकाले नेपाल बार एसोसिएसन बुधबारदेखि तेस्रो चरणका कार्यक्रमहरू गर्ने तयारीमा छ। क्यामेरामा जेपी श्रेष्ठका साथ महेश कठायत, काठमाडौँ। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतका न्यायाधीशहरू बीच न्यायालयमा देखिएको समस्या समाधानको सम्बन्धमा छलफल भएको छ। बार एसोसिएसन र न्यायाधीशहरू बीच मङ्गलबार न्यायालयको समस्या समाधानको विषयमा छलफल भएको हो। छलफलका क्रममा न्यायाधीशहरूले सेवाग्राहीलाई परेको असुविधाप्रति चिन्ता जनाउँदै समस्या समाधानको सम्बन्धमा आफूहरू छलफलमा रहेको बताएको नेपाल बार एसोसिएसनका उपाध्यक्ष रक्षा बस्यालले जानकारी दिनुभयो। बारले प्रधान न्यायाधीशको राजीनामा नै आफूहरूको बटम लाइन रहेको छलफलका क्रममा राखेको उहाँले बताउनुभयो। यति बेलासम्म हामीले महसुस गरेको कुरा के हो भने माननीय न्यायाधीशज्यूहरू पनि सेवाग्राहीलाई पर्न गएको असुविधाप्रति अत्यन्त चिन्तित हुनुहुन्छ र उहाँहरू पनि ग्रेसफुल एक्जिट के हुन्छ भन्ने कुरामा हामीले पनि खोजिरहेका छौँ, सोचिरहेका छौँ र छलफल गरिरहेका छौँ भनेर उहाँले भन्नुभएको उहाँहरूले हामीलाई बताउनु भयो। र नेपाल बारको यसपछि लगत्तै
मिटिङ राखिएको छ। उपाध्यक्ष बस्यालका अनुसार न्यायाधीशहरूले न्यायपालिकाको विकृति र विसङ्गतिको सम्बन्धमा कुनै पनि सम्झौता नहुने जनाएका छन्। न्यायालय सुधारकै निम्ति आफूहरूले योगदान दिने न्यायाधीशहरूले बताएको उपाध्यक्ष बस्यालको भनाइ छ। हामीसँग खेमाबाट छुट्टिएर अलग ढङ्गले चाहिँ अब हामी अदालतको इजलासमा बस्न गएका छौँ भन्ने कुरा तपाईँहरूले पटक्कै नबुझिदिनुहोस्। त्यसो होइन, उहाँहरू पनि हामीसँगै हुनुहुन्छ। तर आज चाहिँ अब केही माननीय न्यायाधीशज्यूहरू इजलास भएका कारणले केही माननीय न्यायाधीशज्यूहरूले तपाईँहरूले यदि अन्तिम निर्णय गर्ने हो भने म आउँछु भन्नुभएको छ। तर हामी अन्तिम निर्णयमा गइ नसक्ने अवस्था भएको र छलफलमै रहेका कारणले निरन्तर छलफलमा आइरहनुभएका न्यायाधीशज्यूहरू नआउनु भएको, यसलाई सामान्य ढङ्गले लिइदिनुहोस्। नेपाल बार एसोसिएसनले कार्य समितिको बैठकबाट आगामी आन्दोलनको कार्यक्रम घोषणा गर्ने उपाध्यक्ष बस्यालले बताउनु भएको छ। सत्तारूढ 5 दलीय गठबन्धन समन्वय समितिले सर्वोच्च अदालतमा देखिएको समस्या छिटो निकाल्नुपर्ने जनाएका छन्। सत्तारूढ 5 दलीय गठबन्धनमा आबद्ध शीर्ष नेताहरू सम्मिलित समितिको मङ्गलबार सिंहदरबारमा बसेको बैठकले सर्वोच्च अदालतमा देखिएको समस्याप्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। न्यायालयको स्वतन्त्रता, गरिमा, विश्वसनीयता र स्वच्छतालाई कायम राख्ने गरी यथाशीघ्र निकाल्नुपर्ने धारणा समितिले बाहिर ल्याएको हो। बैठकले सम्बन्धित सबैलाई छिटो निकास दिने दिशामा पहल हुने आशा समेत व्यक्त गरेको समितिका सदस्य एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सर्वोच्च अदालतमा केही समय यता देखिएको समस्या र गतिरोधप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। राज्यको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको न्यायपालिकाको स्वतन्त्रता, गरिमा, विश्वसनीयता र स्वच्छतालाई कायम राख्ने गरी यथाशीघ्र निकास हुनुपर्छ भन्ने हाम्रो धारणा छ र सम्बन्धित सबैबाट छिटो निकास दिने दिशामा पहल हुनेछ भन्ने हामी आशा गर्दछौँ। समितिले आसन्न राष्ट्रिय सभा, प्रतिनिधि सभा तथा प्रदेश सभाको उपनिर्वाचनमा 5 दलीय गठबन्धनको सहकार्यलाई अगाडि बढाउने निर्णय पनि गरेको छ। त्यसैगरी बाढी पहिरो तथा अन्य प्राकृतिक प्रकोपबाट प्रभावित जनतालाई राहत तथा उनीहरूको पुनर्स्थापनाका लागि प्रभावकारी रूपमा काम अघि बढाएको दावी पनि गरिएको छ। समितिले 5 दलीय गठबन्धन जनतालाई छिटो र सहज रूपमा सेवा सुविधा उपलब्ध गराउँदै विकास र समृद्धिको आकांक्षा पूरा गर्न क्रियाशील रहेको निष्कर्ष पनि समितिले निकालेको कार्कीले बताउनुभयो। 5 दलीय गठबन्धन जनतालाई छिटो र सहज रूपमा सेवा सुविधा उपलब्ध गराई जनताको विकास र समृद्धिको आकांक्षा पूरा गर्न क्रियाशील रहेको छ। समितिले गठबन्धन सरकारको निर्माणसँगै कोभिड-19 को रोकथामका लागि खोप अभियानलाई युद्धस्तरमा अघि बढाइएको, स्थिर सरकारको निर्माणसँगै स्वदेशी तथा विदेशी लगानीकर्ताहरू तथा उद्यमीहरू उत्साहित भएको पनि जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विद्युतीय चुलो र विद्युतीय बस सञ्चालनका लागि सरकारले प्रोत्साहन गर्ने बताउनु भएको छ। मङ्गलबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 19 र 20औं साधारण सभामा बोल्दै प्रधानमन्त्री देउवाले विद्युतीय चुलो र विद्युतीय बस सञ्चालन गर्नुपर्ने बताउनुभयो। उहाँले विद्युतीय चुलो र बस सञ्चालनका लागि उद्यमी व्यवसायीहरूलाई सरकार प्रोत्साहन गर्न तयार रहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री देउवाले देशभर विद्युतीय सामग्रीहरूको प्रयोग गरी देशलाई नमुना बनाउनु पर्नेमा जोड दिनुभयो। यो ग्यासको चुलो बनाउने, हामी चाहिँ गाडीहरू हामीको यति विद्युत छ कि हामी ब्याट्रीबाट गाडी चलाउन सक्छौँ, बस चलाउन सक्दछौँ। त्यस्तै चाहिँ नि यो हाम्रो चुलो पनि चाहिँ नि इलेक्ट्रिक चुलो हुन सक्दछ। हामी नेपाल कमसेकम नेपालभरिमै हामीले बिस्तार यता जानुपर्छ लाग्छ मलाई। र हामी त्यस्ता जो चाहिँ उद्यमी हुनुहुन्छ, व्यापारी साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, जो चाहिँ हामी त्यस्ता इन्सेन्टिभ पनि दिन तयार छौँ। कार्यक्रममा बोल्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले निजी क्षेत्रको माग बमोजिम विद्युत व्यापारको अनुमति दिन सरकार तयार रहेको बताउनु भएको छ। निजी क्षेत्रलाई विद्युत व्यापार गर्न सक्ने विश्वासिलो आधारसहित आउनको निम्ति उहाँले आग्रह गर्नुभयो। अहिले नेपाल विद्युत प्राधिकरणले मात्र गरिरहेको विद्युत व्यापार निजी क्षेत्रले पनि गर्न पाउनुपर्ने
कुराहरू उठिरहेको छ। यस सम्बन्धमा मैले अस्ति मात्र इप्पानका प्रतिनिधिहरूसँगको भेटमा भनेको थिएँ, विद्यमान ऐन कानुनमा यस सम्बन्धमा केही प्रावधान नभएको भए पनि यदि निजी क्षेत्रले हामी यो परिणामको विद्युत यसरी बिक्री गर्न सक्छौँ भन्ने आधारसहित आएमा संस्थागत आउनुहोस् या व्यक्तिगत आउनुहुन्छ भने पनि हामी अनुमति दिन तयार छौँ। मन्त्री भुसालले नेपालमा विद्युत उत्पादनको तुलनामा विद्युतको माग र खपत बढ्न नसकेको कारणले उत्पादित विद्युत खेर गइरहेको बताउनुभयो। विद्युत खेर जाँदा निजी क्षेत्र, लगानी गर्ने ब्याङ्क र राज्यले नै क्षति बेहोर्नु परेको उहाँको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले मगरले रामेछापको विश्वामित्र गुफा प्रवर्धनको लागि 50 लाख रुपैयाँ बजेट विनियोजन गरिदिने घोषणा गर्नुभएको छ। रामेछापको खाँडादेवी गाउँपालिका वडा नम्बर 1 राकामथुमको खैरेनी घाटमा रहेको विश्वामित्र गुफा प्रवर्धनको लागि चालु आर्थिक वर्षमा 50 लाख रुपैयाँ बजेट विनियोजन गरिदिने घोषणा गर्नुभएको छ। 50 लाखको व्यवस्था गर्छु। आगामी दिनमा यदि म रहिरहे भने मन्त्रीमा अघि मात्र पूर्व वक्ताले भन्नुभएको थियो डिपिआर मैले तयार गरिसकेको छु। हामीले त्यो डिपिआर लिएर आउनु होला। 5 करोड 7 करोड 10 करोड जति बजेट हाल्नुपर्छ म हाल्नेछु भन्दै तपाईँहरूलाई म विश्वास पनि दिलाउन चाहन्छु। गायत्री दुर्गा देवी कुशेश्वर महादेव मन्दिरको प्रचार गर्ने उद्देश्यले विश्वामित्र गुफा तथा वातावरण संरक्षण समिति खाँडादेवी गाउँपालिका वडा नम्बर 1 राकाथुमले कार्यक्रमको आयोजना गरेको हो। विश्वामित्र गुफाको ठिक अगाडि रहेको कुशेश्वर महादेव मन्दिरलाई गुफासँग जोडेर धार्मिक पर्यटनको रूपमा विकास गर्नको लागि सुनकोशी नदीमा झोलुङ्गे पुल निर्माण गर्न आवश्यक रहेको जनप्रतिनिधिको भनाइ छ। हामी सबैलाई थाहा छ मन्दिरसँग जोडिएर नदी नियन्त्रण गर्नुपर्छ। रोशीखोला सिधै मन्दिरमा पस्दैछ र नदी नियन्त्रण यहाँ झोलुङ्गे पुल निर्माण र यसको सौन्दर्यकरणको निम्ति आवश्यक पर्ने बजेटको व्यवस्थापन गरिदिनको निम्ति हार्दिक आग्रह गर्छु। सत्यवती नै कौशिकी नदीका रूपमा प्रकट हुनुभयो भन्ने एउटा प्रमाण छ भने अर्को प्रमाण ससरी कौशिकी नाम गरेकी देवी पर प्रकट भएन र महिषासुरलाई वध गरेर एउटा स्वरूपमा काभ्रेमा प्लाञ्चोक भगवती भएर बस्नुभयो। विश्वामित्र गुफामा ऋषि विश्वामित्रले तपस्या गरेको र कौशिकी नाम गरेकी देवी प्रकट भएको धार्मिक गुरुहरूको विश्वास रहेको छ। कर्णाली प्रदेशमा मन्त्री परिषद विस्तार भएको छ। मुख्यमन्त्री जीवन बहादुर शाहीले शपथ लिएको 2 सातापछि 1 जना मन्त्री थपिएका हुन्। मुख्यमन्त्री शाहीको सिफारिसमा नेकपा एकीकृत समाजवादीका चन्द्र बहादुर शाहीलाई प्रदेश प्रमुख तिलक परियारले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त गर्नुभएको छ। नवनियुक्त मन्त्री शाहीले मंगलबार नै पद तथा गोपनीयताको शपथ लिनु भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी दिने गरी नियुक्तिका लागि सिफारिस गरिए पनि शाहीले असन्तुष्टि जनाएपछि शपथ ग्रहणमा ढिलाइ भएको थियो। शाहीले कानुन मन्त्रालय नलिने अडान लिएपछि मन्त्रालय नै फेरिएको हो। नेकपा एमाले मुगुबाट निर्वाचित सांसद शाहीले नेकपा एमाले विभाजन भएपछि नेकपा एकीकृत समाजवादी रोजेका हुन्। भक्तपुरमा चाइनिज हाइब्रिड धान खेती लगाउने अधिकांश किसान मर्कामा परेका छन्। करिब 1300 रोपनी जमिनमा रोपेको धानमा दाना नलागेपछि किसान मर्कामा परेका हुन्। भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका र सूर्यविनायक नगरपालिकाका किसान अहिले मर्कामा परेका छन्। भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका र सूर्यविनायक नगरपालिकाका अधिकांश किसानले चाइनिज DY28 जातको हाइब्रिड धान रोपेका थिए। सो जातको हाइब्रिड धानको बिउ रोपेको खेतमा एउटा पनि दाना नलागेपछि किसान अहिले मर्कामा परेका हुन्। भक्तपुरका किसानले विगत 4 वर्षदेखि DY28 जातको धान रोपेर पर्याप्त धान उत्पादन गरिरहेका थिए। तर यसपटक भने DY28 जातको धानमा एउटै पनि दाना नलागेपछि परिवार कसरी पाल्ने भन्ने चिन्तामा छन् भक्तपुरका किसानहरू। कृषकले एकैपटक धेरै उत्पादन गर्ने लोभमा नफसेर विदेशी हाइब्रिड जातको बिउ बिजनको प्रयोग नगरी स्थानीय लोकल बिउको संरक्षण गर्नुपर्ने किसानहरूको भनाइ छ।
यो दिवाई 28 रुपियाँ जस्तै 23 रुपिस तपाईँ कुपन 4 6 रुपिस आफूले नभने 6 मिनट त खर्च मन्त्र दिनु पर्यो हामी चाहिँ थोरै मन्त्र दिएर धेरै बाटो लिन खोजेको हामी किसान भएर पनि अहिले यस्तो हामी घाटामा परिरहेको छौँ। यदि राम्रो चिज आयो त्यसलाई चाहिँ पुरस्कृत गर्ने, यदि नराम्रो चिज आयो भने दण्ड गर्ने कुराहरू भएन। यहाँ सबै के भयो भने कसले गर्यो, मेरो मान्छेले गर्यो कि तेरो मान्छेले गर्यो, आफ्नो मान्छे छानेर आफ्नो मान्छेले गरे ठिक, अर्को मान्छेले गरेको अर्को चाहिँ समर्थनले गरेको बेठी भयो। त्यसले गर्दाखेरि हामी चुक्यौँ। भक्तपुरमा यसपटक DY28 जातको हाइब्रिड जातको धानमा दाना नलागे जस्तै 2071 सालमा भक्तपुरमै DY69 जातको धानमा दाना लागेको थिएन। उक्त समयमा 14,000 भन्दा बढी किसानको खेत बाँझै भएको थियो। सोही समस्या फेरि भक्तपुरका किसानले अहिले भोग्नु परेको छ। स्थानीय जातको बिउको संरक्षण गर्ने दायित्व कृषकको भएको चाँगु नारायण नगरपालिकाका प्रमुख सोम प्रसाद मिश्रले बताउनुभयो। यो पनि किसिमको विपद हो। त्यही हिसाबले हामी विपद कोषबाट थोरै दिन हामी सहयोग गर्न सक्छौँ। पत्रिका आइपुगेपछि हामी तपाईँको जति क्षति भयो सबै क्षति हामी क्षतिपूर्तिको हिसाबले नगरपालिकाले विवरण दिन सक्दैन। तर राहत तपाईँलाई दुःख पर्दा हामी साथमा छौँ भने हामीले सम्झेका छौँ। कम्तीमा हामीले मलमपट्टि लाउन खोजेका छौँ भन्ने हिसाबले राहत हामी उपलब्ध गराउन प्रयत्न गर्नेछौँ। नगरभित्र धान खेतीमा भएको नोक्सानी र किसानलाई परेको मर्कालाई मध्यनजर गर्दै नगरपालिकाले आपतकालीन कोषबाट केही राहत उपलब्ध गराउने समेत जानकारी गराएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधार उन्मुख रहेको दावी गरेको छ। प्राधिकरणले अब युरोपियन युनियनले नेपाल आएर निष्पक्ष जाँच गरे नेपाल युरोपियन युनियनको कालो सूचीबाट समेत चाँडै हट्ने विश्वास व्यक्त गरेको छ। यात्रुहरूको गुनासो र सरकारवालाहरूको दबावपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुधारका कामहरू भइरहेको हवाई उड्डयन क्षेत्रलाई नियमन गर्ने निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले दावी गरेको छ। उता पर्यटन मन्त्री प्रेमबहादुर आलेले अन्य मन्त्रीहरू मन्त्रालयका समस्या बुझ्न नै 2 देखि 3 महिना लगाउने गरेकोमा आफू नियुक्त भएदेखि नै विमानस्थल सुधारका काममा लागि परेको र यात्रुहरूले समेत महसुस गर्न सक्ने दावी गर्नुभएको छ। विगतका दिनहरूमा हेर्दाखेरि हरेक मन्त्रालयमा मन्त्री आइसकेपछि 2 महिना 3 महिना बुझ्न समय लाग्थ्यो। तर म आइसकेपछि मैले तीव्रताका साथमा विगतमा 104 दिनदेखि भएको त्यो तालाबन्दी नेपाल एयरलाइन्सको अफिसमा त्यो तालाबन्दी मैले खुलाउने कामहरू गरेँ। त्यसपछि गएर PCRमा व्यापक अनियमितता भएको कुरा थियो, त्यसलाई मैले त्यहाँ नियन्त्रण गरेँ सम्मानितज्यूको निर्देशन बमोजिम। विमानस्थलमा प्रमुख समस्याको रूपमा रहेको अराइभल र डिपार्चरका यात्रु एकै ठाउँमा मिसिने अवस्थाको अन्त्य भएको, लगेज चेक जाँच गर्न घण्टौं लाग्ने समस्यालाई मध्यनजर गर्दै जाँच गर्ने उपकरणको संख्या थपिएको प्राधिकरणको भनाइ छ। साथै विगत केही वर्षदेखि नेपालको आकाशलाई सुरक्षित बनाउन विभिन्न प्रयासहरू भइरहेका छन्। 3-4 वर्षदेखि कुनै एक्सिडेन्ट छैन। यो त एउटा राम्रो सूचक हो नि। हामीले धेरै चेन्ज गर्छौँ। जुन प्राविधिकलाई हामीले तालिम दिने, जहाजहरूको एकदम अडिट गर्ने, सेफ्टी अडिट गर्ने, होइन, टाइमली हाम्रो अब जस्तो रेडार थिएन आजबाट 20 वर्ष 25 वर्ष पहिला, अहिले हाम्रो प्राइमेरी होइन सेकेन्डरी रेडार आइसकेका छ। ADSB भन्ने एउटा हुन्छ इक्विपमेन्ट, त्यो थिएन, त्यो हामीले ठाउँ ठाउँमा लगाइसकेका छौँ। धेरै एयरपोर्टमा नाइट फेसिलिटी लाइटहरू लगाइसकेका छौँ। समसामयिक सुधारहरू हो, भलै हामी अहिले युरोप र अमेरिकाको तुलनामा पछि हौँला। नेपालको राजस्वमा मुख्य योगदान पुर्याउँदै आएका खाडी मुलुकमा रोजगारीका लागि जाने यात्रुका लागि विशेष किसिमको विश्राम स्थल निर्माण गरिएको प्राधिकरणको भनाइ छ। साथै त्रिभुवन विमानस्थलको गोल्डेन गेटदेखि आन्तरिक र अन्तर्राष्ट्रिय टर्मिनलसम्म र विमानस्थलदेखि बाहिर गोल्डेन गेटसम्म ओहोर दोहोर गर्न निशुल्क सटल बस सेवा समेत चाँडै सञ्चालनमा ल्याइँदैछ। क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ। कोभिड सङ्कटको बेलामा पनि नेपालमा कफीको निर्यात उत्साहजनक रहेको एक तथ्याङ्कले देखाएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 मा 5 करोड 77 लाख रुपैयाँ बराबरको कफी निर्यात गरेको नेपालले आर्थिक वर्ष 2077-78 मा 9 करोड 60 लाख रुपैयाँ बराबरको निर्यात गरेको छ।
कोभिडका कारण विश्व नै आर्थिक सङ्कटमा परेको बेलामा पनि नेपालमा भने यसको निर्यात करिब 1.5 वर्षको बीचमा दोब्बर देखिएको भन्सार विभागको तथ्याङ्कले नै पुष्टि गरेको छ। 17औं कफी दिवसको अवसर पारेर मङ्गलबार कीर्तिपुरमा पत्रकार सम्मेलन गरी राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद भट्टराईले कोभिड कालमा पनि कफीको निर्यातमा देखिएको उत्साहले नेपालको समृद्धिमा पनि यसले महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने देखिएको स्पष्ट पार्नुभयो। उत्पादकत्वमा पनि अत्यन्तै न्यून भए तापनि विगत 1.5 वर्षको सिनारियो हेर्दा विश्व कोभिडको चपेटामा छ र विश्व आर्थिक एउटा सङ्कटमा परेको बेलामा पनि कफीले आर्थिक पाटोलाई केही हदसम्म पोजिटिभ इन्डिकेसन गरेको देखिन्छ। बोर्डले आगामी आर्थिक वर्षदेखि युवा लक्षित कफी विस्तार कार्यक्रम सञ्चालन गर्ने घोषणा पनि गरेको छ। बोर्डका कार्यकारी निर्देशक भट्टराईले युवाहरूलाई रोजगारीको अवसर दिन र मुलुकको समृद्धिमा योगदान पुर्याउन पनि आगामी आर्थिक वर्षबाट सो कार्यक्रम सञ्चालन गर्ने योजना तय गरिएको बताउनुभयो। चिया तथा कफी विकास बोर्डले आगामी योजनामा चाहिँ युवा लक्षित कफी विस्तार कार्यक्रम ल्याउने घोषणाका साथ यो नारा फिक्स गरेको छ र आगामी वर्ष हामीले चाहिँ युवा लक्षित कफी विस्तार कार्यक्रम भनेर स्पेशल प्याकेज ल्याउने प्लानमा चाहिँ हामी रहेको जानकारी समेत गराउन चाहन्छु। बोर्डले त्यसका लागि प्रदेश 2 बाहेक अन्य 6वटा प्रदेशहरूमा कफी खेतीको विस्तारका लागि आवश्यक नीतिगत योजना तय गरिएको पनि जनाएको छ। पत्रकार सम्मेलनमा मङ्सिर 1 देखि लागू हुने गरी कफीको मूल्य पनि सार्वजनिक गरेको छ। बोर्डका अनुसार किसानको लागत मूल्य र सरकारवालाहरूको सुझावलाई आधार बनाएर यस वर्ष पनि कफीको मूल्य निर्धारण गरिएको छ, जसअनुसार फ्रेस चेरी ग्रेड ए कच्चा कफीको मूल्य प्रति केजी 90 रुपैयाँ तोकिएको बोर्डका कार्यकारी निर्देशक भट्टराईले बताउनुभयो। त्यसै गरी ग्रेड बी को कफीको प्रति केजी 80 रुपैयाँ मूल्य तोकिएको छ। पार्चमेन्ट ग्रेड ए कच्चा कफीको मूल्य प्रति केजी 450 र ग्रेड बी को सोही कफीको मूल्य 397 निर्धारण गरिएको बोर्डले जानकारी गराएको छ। प्रधान सेनापति प्रभुराम शर्मा र गणतन्त्र कोरियाका राजदूत पार्क चोङ सुक बीच जङ्गी अड्डामा शिष्टाचार भेट भएको छ। नेपालका लागि गणतन्त्र कोरियाका राजदूत पार्क चोङ सुकले प्रधान सेनापति प्रभुराम शर्माको कार्यकक्षमा भेटवार्ता गर्नुभएको हो। भेटमा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको नेपाली सेनाले जनाएको छ। यस किसिमको भेटले दुई देश बीचको आपसी सम्बन्ध सुमधुर एवं प्रगाढ बनाउन थप मद्दत पुग्ने विश्वास नेपाली सेनाले लिएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अपनत्व ग्रहण गर्न सरकारलाई आग्रह गरेको छ। फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले मङ्गलबार एक भिडियोबाट रङ्गशालाको अपनत्व ग्रहण गर्न सङ्घीय प्रदेश र स्थानीय सरकारलाई आग्रह गर्नुभएको छ। कट्टेलले आर्थिक समस्याका कारण रङ्गशाला निर्माण कार्य रोकिएको बताउँदै सरकारसँग सहयोगका लागि आग्रह गर्नुभएको हो। कट्टेलले रङ्गशाला निर्माणको क्रममा 17 करोड रुपैयाँ भन्दा बढी ऋण लागेको बताउनु भएको छ। फाउन्डेसनले जनस्तरबाट आर्थिक रकम जुटाएर रङ्गशाला निर्माण गरिरहेको छ। आर्थिक अभावकै कारण 4 महिनाबाट रङ्गशाला निर्माण रोकिएको छ। अध्यक्ष कट्टेलले रङ्गशाला निर्माणको कामबाट विचलित नभएको र चाँडै पुरानै रफ्तारमा रङ्गशाला निर्माणको काम अघि बढ्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। प्रदेश नम्बर 1 को मङ्गलबार बस्ने भनिएको प्रदेशसभा बैठक स्थगित भएको छ। मुख्यमन्त्री राजेन्द्र रायले विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको बैठक बुधबार बिहान 11:30 बजेसम्मका लागि स्थगित भएको हो। विप्लव समूहको बन्दका कारण सांसदहरू आउन नसक्ने भन्दै नेकपा एमाले बैठक स्थगित गर्न माग गरेको थियो। सत्तारूढ गठबन्धनमा रहेका दलहरूले बैठक रोक्न सहमत नभएपछि बैठक सुरु भएको थियो, तर बैठकमा विपक्षी दल नेकपा एमालेका एकजना पनि सांसद सहभागी नभएपछि सभामुख प्रदीप कुमार भण्डारीले बुधबार 11:30 बजेसम्मका लागि बैठक स्थगित गर्नु भएको हो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए
अरू किन खोज्ने? नेपाली शेयर बजारमा निकै समयपछि दोहोरो अङ्कको सुधार देखिएको छ। मङ्गलबारको कारोबारमा नेप्से मापन गर्ने सूचक 69.22 अङ्कले बढेर परिसूचक 2784.58 बिन्दुमा पुगेको छ। 227 कम्पनीको 1,93,221 किता सेयर 5,52,16,00,000 बराबरमा किनबेच भएको छ। साताको पहिलो दिन सामान्य गिरावट देखिएको शेयर बजारमा सोमबार र मङ्गलबार भने दोहोरो अङ्कको सुधार देखिएको हो। कारोबारमा 8वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। कारोबार रकमको आधारमा महालक्ष्मी विकास बैंक अग्रस्थानमा रहेको छ। बैंकको 37,26,88,498 रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। नेपालको पहिलो सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्गको निर्माण 23% काम सकिएको छ। निर्माण सुरु भएको 2 वर्ष बित्दा नागढुङ्गा सुरुङ मार्ग आयोजनाको काम अरू विभिन्न संरचनाको निर्माणसँगै 1812 मिटर सुरुङ खन्ने काम मात्रै सम्पन्न भएको छ। जम्मा 42 महिनामा सम्पन्न गर्ने गरी सुरु भएको आयोजना 1.5 महिनादेखि सुस्त गतिमा अघि बढेको हो। दशैं तिहार छठ लगायतका चाडपर्वका कारण निर्माणको गति सुस्त भएको आयोजनाको भनाइ छ। यद्यपि काम भने समयमै सकिने आयोजनाले दाबी गरिरहेको छ। निर्माण कम्पनीले अहिले मुख्य सुरुङ निर्माणसँगै फ्लाइओभर, अन्डरपास, पहुँच सडक लगायत खानेपानीका विभिन्न संरचनाको निर्माण कार्य गरिरहेको छ। चिनिया कम्पनी हुवावेले इन्टरनेटसँग सम्बन्धित आफ्ना नयाँ उत्पादनहरू प्रदर्शन गरेको छ। हुवावे कम्पनीले नेपालमा उपयुक्त र विस्तारको सम्भावना रहेको नयाँ प्रोडक्टका रूपमा रहेका डाटा सेन्टर, 5G लगायत इन्टरनेट फाइबर लगायतका सामग्रीको बारेमा जानकारी गराएको हो। नयाँ जुन हामीले गरिरहेछौँ FTTH जुन फाइबर इन्टरनेट हामीले घर घरमा पुर्याइरहेछौँ, त्यो सहित विभिन्न किसिमका चाहिँ टेक्नोलोजी नै हुवावेसँगै पार्टनरसिप गरेर हामीले जुन गरिरहेछौँ, त्यसले चाहिँ डिस होमलाई अब टेलिभिजनमा मात्र सीमित होइन कि नेपालीको चाहिँ घर घरमा, हरेक नेपालीको घर घरमा पुग्ने इन्टरनेटको माध्यमबाट पनि पुग्ने चाहिँ हामीले चाहिँ जमर्को गरिरहेछौँ। हुवावेसँग टेक्निकल पार्टनरसिप रहेको डिस होमले हुवावे नयाँ प्रविधि उपयोग गर्दै डिस होम फाइबर नेटको सेवालाई अझै व्यापक र आक्रामक रूपमा सुधार गर्दै लैजाने बताएको छ। जुन अहिले डिजिटलाइजेसन गर्ने भन्ने भन्छ नि, जस्तै क्लाउडमा जाने, जे पनि अनलाइन सिस्टम ल्याउने, डाटा सेन्टरहरू भन्छ, यो क्लाउडमा जाने भन्छ। जस्तै हाम्रो इपे, ई सेवाहरू, मोबाइल ब्याङ्किङहरूको सिस्टम हुन्छ नि, जस्तै अब टेलिकम सेक्टरको लागि आइएसपी, जस्तो आइएसपीको मात्रै इन्टरनेटको लागिहरूको लागि हो यो हाम्रो चाहिँ। हुवावेले आफ्ना नवीनतम प्रविधिका कारण नेपाललाई विकासमा फड्को मार्न समेत सहयोग गर्ने धारणा राखेको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले पौष 14 र 15 गते साधारण सभा गर्ने निर्णय गरेको छ। क्यानको आज बसेको बोर्ड बैठकले नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीको मुख्य प्रशिक्षक छनौटका लागि सङ्घका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लको संयोजकत्वमा 5 सदस्यीय छनौट समिति समेत गठन गरेको छ। ओमानमा सेप्टेम्बरमा सम्पन्न विश्व क्रिकेट लिग 2 अन्तर्गत अमेरिका र ओमान विरुद्धको श्रृङ्खलापछि तत्कालीन प्रशिक्षक डेभ वाटमोर बाहिरिँदा नेपाली पुरुष क्रिकेट टोली प्रशिक्षक विहीन रहेको छ। क्यानले कार्तिक 1 गते मुख्य प्रशिक्षकका लागि दरखास्त आह्वान गरेको थियो, जसमा 60 जनाले निवेदन दिएका छन्। मल्लको संयोजकत्वमा 5 सदस्यीय छनौट समितिमा कोषाध्यक्ष रोशन कुमार सिंह, महाप्रबन्धक रौनक बहादुर मल्ल, क्रिकेट म्यानेजर विनोद कुमार दास र 1 जना आइसिसी प्रतिनिधि रहनेछन्। त्यस्तै बैठकले सङ्घको विधान अनुसार 4 वर्षीय कार्यकाल समाप्त भएका जिल्ला क्रिकेट सङ्घहरूको अधिवेशन माघ 7, 2018 भित्र सम्पन्न गर्न सम्बन्धित सङ्घलाई निर्देशन समेत दिएको छ। साथै बैठकले सङ्घको आर्थिक कार्यविधि पारित समेत गरेको छ।
बैठकले प्रधानमन्त्री कप राष्ट्रिय महिला तथा पुरुष क्रिकेट प्रतियोगिता पौष 15 गतेसम्म सम्पन्न गर्ने लगायतका निर्णय गरेको छ। विभागीय टोली एपीएफका पूरन राई र त्रिभुवन आर्मी बीका बाबुराम मगर प्रकाश दाहाल स्मृति दोस्रो पुरुष तथा महिला राष्ट्रिय बक्सिङ प्रतियोगिता अन्तर्गत पुरुष 57 केजी प्रतिस्पर्धाको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। सातोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा जारी प्रतियोगितामा पूरनले कास्कीका सरोज बिक तथा बाबुरामले सल्यानका गोविन्द बट्टा मगरलाई हराउँदै अन्तिम 8मा स्थान बनाएका हुन्। उक्त तौल समूहमा अन्य खेलाडीले आजै भएको स्पर्धामा जित निकाल्दै अन्तिम 8मा स्थान बनाउन सफल भए। अन्तिम 8मा स्थान बनाउने क्रममा नेपाल पुलिसका शम्भु राजवंशीले कैलालीका निर्मल सुवेदीबाट वाकओभर पाए। त्यसै एज 2ओका बुद्ध ग्याल्मो लामाले ललितपुरका रोशन अछामी, कञ्चनपुरका रञ्जन भट्टले, रामेछापका टल छन्त्याल, वाइबका तिलबीर पुन मगरले, बाँकेका नीतिश नेपाली वाकओभर, बक्समाण्डुका सूरज महर्जनले, नक्सालका भक्त बहादुर केन्जरिङ तथा आर्मीका पुरन सुनारले बोसी गाउँका सुलभ मालाकारलाई हराउँदै क्वार्टर फाइनलमा स्थान सुरक्षित गरे। नेपाल बक्सिङ संघको आयोजना तथा प्रकाश दाहाल स्मृति प्रतिष्ठानको सहकार्यमा जारी प्रतियोगिताको पुरुष 60 केजीमा नक्सालका विजय थापाले, आरडीएसका मार्शल गुरुङ, बीएनकेका इन्द्रबहादुर सुनारले, पाटनका सन्तोष राई, आर्मीका विमल रोक्काले, अल्फाका निराजन चौधरी, दाङका अनिल पुन मगरले, बीटीएफसीका मौसम राणा मगर तथा कास्कीका सौगात कुमारले ललितपुरका निशान दासलाई पाखा लगाउँदै क्वार्टर फाइनल यात्रा तय गरे। पुरुष 54 केजीमा अल्फाका रेमोन पुन मगरले सुर्खेतका प्रकाश तरुङ मगरबाट वाकओभर पाएर क्वार्टर फाइनलमा स्थान पक्का गरेका छन्। शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिता अन्तर्गत सुरुवाती 2 चरणको सम्पूर्ण खेल दशरथ रङशालामा हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नयाँ खेल तालिका सार्वजनिक गर्दै 2 चरणको सबै खेल त्रिपुरेश्वर स्थित रङ्गशालामा हुने जनाएको हो। यसअघि एन्फाले रङ्गशाला र एन्फा कम्प्लेक्स सातो बाटोमा हुने जनाएको थियो। शुक्रबारबाट सुरु हुने लीगको उद्घाटन खेलमा फ्रेन्ड्स क्लब कुपनटोल र सातो बाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। दशरथ रङ्गशालामा हुने उद्घाटन खेल फ्लड लाइटमा खेलाइनेछ। उक्त खेल अपराह्न 4:45 बजे सुरु हुनेछ। दोस्रो दिनबाट हरेक दिन 2 खेलहरू हुनेछन्। कुल 91 खेल हुने लीगमा ए डिभिजनका 14 क्लबले प्रतिस्पर्धा गर्नेछन्। यसपटकको लीगको पुछारका 2 टिम रेलिगेसनमा पर्दै बी डिभिजनमा झर्नेछन्। अघिल्लो सिजनको उपाधि मछिन्द्र क्लबले जितेको थियो। अब मौसम समाचार। आज राति देशको पहाडी भूभागमा मौसम आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च अदालतमा धरना दिएको छ। मंगलबार एसोसिएसनले प्रधानाधीश राणाको राजीनामा माग गर्दै दोस्रो चरणको आन्दोलनको अन्तिम दिन पनि सर्वोच्च अदालतमा धरना दिएको हो। धरना तथा विरोध कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बुधबारबाट सशक्त रूपमा तेस्रो चरणको आन्दोलन गर्ने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले विद्युतीय चुलो र विद्युतीय बस सञ्चालनका लागि सरकारले प्रोत्साहन गर्ने बताउनु भएको छ। उहाँले विद्युतीय चुलो र बस सञ्चालनका लागि उद्यमी व्यवसायीहरूलाई सरकारले प्रोत्साहन गर्न तयार रहेको बताउनुभयो। प्रधानमन्त्रीले देशभर विद्युतीय सामग्रीको प्रयोग गरी देशलाई नमुना बनाउनु पर्नेमा जोड समेत दिनुभयो। भक्तपुरमा चाइनिज हाइब्रिड धान खेती लगाउने अधिकांश किसान मर्कामा परेका छन्। करिब 1300 रोपनी जमिनमा रोपेको धानमा दाना नलागेपछि
किसानहरू मर्कामा परेका हुन्। भक्तपुर जिल्लाको चाँगु नारायण नगरपालिका र सूर्य विनायक नगरपालिकाका अधिकांश किसानले चाइनिज DY28 जातको हाइब्रिड धान रोपेका थिए। सो जातको हाइब्रिड धानको बिउ रोपेको खेतमा एउटा पनि दाना नलागेपछि किसानहरू मर्कामा परेका हुन्। भक्तपुरका किसानहरूले विगत 4 वर्षदेखि DY28 जातको धान रोपेर पर्याप्त धान उत्पादन गरिरहेका थिए। रुसको एन्टी स्याटेलाइट मिसाइल परीक्षणप्रति अमेरिकाले विरोध जनाएको छ। रुसले हालै गरेको भू उपग्रह प्रतिरोधी क्षेप्यास्त्र परीक्षणलाई अमेरिकाले खतरनाक र गैर जिम्मेवार कार्यको संज्ञा दिएको छ। रुसले क्षेप्यास्त्र परीक्षण मार्फत अन्तरिक्षमा रहेको आफ्नै एउटा भू उपग्रहलाई ध्वस्त पारेको थियो। रुसको यो कार्यले अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा रहेका वैज्ञानिकको ज्यान जोखिममा पारेको अमेरिकी आरोप छ। शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिता अन्तर्गत सुरुवाती 2 चरणको सम्पूर्ण खेल दशरथ रङशालामा हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नयाँ खेल तालिका सार्वजनिक गर्दै 2 चरणको सबै खेल त्रिपुरेश्वर स्थित रङशालामा हुने जनाएको छ। यसअघि एन्फाले रङशाला र एन्फा कम्प्लेक्स सातो बाटोमा हुने जनाएको थियो। शुक्रबारबाट सुरु हुने लीगको उद्घाटन खेलमा फ्रेन्च क्लब, कुपनडोल र सातो बाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।